नमस्ते हाँस्ने पलास हँसाउने कार्यक्रम डबल छ यानि कि टुच्चमा आज पनि टुप्लुको उपस्थित भइसकेको छु म सिङ्गल एम यानि कि मदन पौडेल हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र बुद्ध टेलिभिजनबाट हँसाउने र आउरेर सँगसँगै थोरै बेङ्गी हाने कार्यक्रम डबल छ यानि कि टुच्चमा बोलिरहने क्रममा कसैलाई यदि मेल खान गयो भन्दा त्यो खाएर पचाइदिनु होला अन्यथा हामी त्यसको जिम्मेवारी लिन्छैनौँ ओके असल सम्बन्ध हुनका लागि राम्रो मित्रता हुनुपर्छ सबैलाई थाहा छ असल सम्बन्ध हुनको लागि राम्रो मित्रता हुनुपर्छ अनि राम्रो मित्रता हुनको लागि असल साथी हुनुपर्दछ आज विशेष हामीहरूले साथीसँग सम्बन्धित कुराकानी गर्नेछौँ सम्बन्धहरू फेरिँदै फेरिँदै जान्छन् यो जीवनको यात्रामा आज यहाँ भोलि कहाँ यहाँ आउँदा पनि साथीहरू हुन्छन् टाढा जाँदा पनि साथीहरू हुन्छन् जस्तो कि साथीहरू साथीहरू बिच पनि टन्नै रमाइलो कुरा कुनै हुने भनिन्छ नि साथी भनेको नङ र मासुको जस्तो सम्बन्ध हो धेरैले पनि भनिन्छ किनकि साथी भनेको सानो बेलाको साथी पनि साथी नै हो स्कुल पढ्दाको साथी साथी नै हो कलेज क्याम्पस पढ्दाको साथी पनि साथी नै हो फेरि साथीमा रमाइलो हुने यसो ग्रुपमा बसिन्छ नि बस्दै गर्दा सट्ट त्यो बाटो केटी हिँडेकी हुन्छ त्यो मेरो केटी साथी हो कसैले हेर्दैन त्यो भन्दाखेरि साथीहरूले हेर्दैन हेर्दै हेर्दैन त्यो त मेरो केटी साथी हो नि कसैले हेर्दैन सी इज माई गर्लफ्रेन्ड सबले हेरेर मर्छ साथीमा हुने विशेषता विशेष गरेर यो साथीको विषयमा लिएर हेर्दाखेरि फेरि साथी साथीबिच बडो रमाइलो पनि हुने गर्ने क्या कि सानो बेलाको साथी त साथी नै हो स्कुल पढ्दाको साथी पनि साथी नै हो र कलेज पढ्दाको साथी पनि साथी हो फेरि फरक हुन्छ सानो बेलाको फरक ठुलो बेलाको फरक सानोमा हेर्नु पर्थ्यो सरले पढाउँदा बाबु उठा विद्यार्थी जुरुक्क उठ्थ्यो ल भन बाबु विदेश कतिवटा छ विदेश कतिवटा छ अनि विद्यार्थीले भन्यो सर विदेश त थुप्रै छ देश एउटा मात्रै छ अचम्म मान्दै सरले सोध्यो के भन्न खोजेको सर नेपाल भनेको एउटा मात्रै हो विदेश अमेरिका जापान सबै छन् त सानो बेलाको कुराकानी हुने अनि ठुलो बेलाको फेरि फरक हुने गर्दछ क्या यो साथी साथीहरूमा हेर्नुपर्छ विशेष गरेर अलिकति माया स्नेह सम्बन्ध सबैभन्दा बढी हुने उनको साथीसँग हो यो बिचमा धेरै भन्नु नपर्ला किनकि तपाईँहरू कुनै साथी छ मेरो पनि साथी छ आफ्नै आफ्नै छुट्टै छुट्टै फेरि यो साथीहरूमा अलिकति मायाको विषयमा लिएर हेर्दाखेरि साथी साथीबिच हुने माया एउटा छ र माया माया अथवा प्रेमी प्रेमिका बिच हुने माया फेरि फरक छ फरक छ नि केटा र केटी पछि बिच फेरि यो केटा र केटीको बिचमा हेर्नुपर्छ बडो रमाइलो हुने जेन्ट्स र लेडिजको विषयमा के कुरा गर्दाखेरि जब कि केटाहरू एकदम सिम्पल हुन्छन् उनीहरूलाई खासै मेकअपको खासै इन्ट्रेस्ट लाग्दैन नि त केटाहरूलाई लेडिज भनेको कुनै चिजमा निक्लिन्छ भने एक घन्टा कुर्नुपर्छ मेकअप गर्नु पऱ्यो अनि पछि मात्र टाइम हुन्छ जब कि यो जेन्ट्स र लेडिजमा हेर्नुपर्छ केटाहरूलाई माया गर्ने थुप्रै हुन्छन् तर आई लभ यू भन्ने कोही पनि हुँदैनन् बिचरा केटाहरूको केटाहरूलाई माया गर्ने थुप्रै हुन्छन् तर आई लभ यू भन्ने कोही हुँदैनन् केटीहरूलाई माया गर्ने थोरै हुन्छन् तर आई लभ यू भन्ने धेरै हुने गर्दछन् माया प्रेम फरक हुने गर्दछ केटा र केटीबिच विशेष गरेर जेन्ट्स र लेडिजबिच फेरि यो अलिकति मायाकै विषयमा कुराकानी गरिरहँदा महिलाहरूले र पुरुषहरूको बिचमा लिएर हेर्दाखेरि महिलाहरूले पुरुष जतिको अधिकार हामीलाई चाहियो भन्छन् केटाहरूलाई जतिको अधिकार हामी महिलालाई पनि चाहियो भनेर दबाब दिइरहनुहुन्छ महिलाहरूले दिनुपर्छ पनि किनकि अहिलेको 21 शताब्दी हो राष्ट्रपति महिला हुइसक्नुभयो सभामुख महिला पुरुष त यसो पोको पार्न थैला बिचरा पुरुषहरूको जिन्दगी सँगसँगै यो महिलाहरूले अलिकति पुरुषकै जतिको समानता हामीलाई चाहियो हामीलाई चाहियो हामीलाई चाहियो भन्नुहुन्छ वास्तवमा भन्दाखेरि यो महिलाहरूलाई पनि पुरुषलाई जत्तिकै दिनदिनै आउने दारी जुङ्गा आएर फाल्नु परेको पीडा सुनाइदिए पल्ला थाहा हुन्थ्यो समानताको पीडा विशेष गरेर महिला र पुरुषको विषयमा लिएर हेर्दा फेरि यो समानताको विषयमा लिएर हेर्दा अब राष्ट्रपति विद्यादेवी भण्डारी भइसक्नुभयो उहाँले त भन्नुहुन्छ नि थोरै राष्ट्रपति विद्यादेवी भण्डारी यहाँ आउनु भयो भने त कस्तो होला है त
राष्ट्रपति जो तपाईलाई हाम्रो कार्यक्रम तपाई सम्पूर्णलाई हामी महिलाहरूले विशेष गरेर पुरुषले जत्तिकै गर्न सक्छौँ र गर्ने पनि हो जसरी एउटा उदाहरणको रूपमा मलाई लिनुहोस् म अहिले राष्ट्रपति पनि बनिसकेकी छु मेरो उदाहरण लिएर तपाईँहरूले थुप्रै कामहरू गर्नुहोस् हामीहरूले दिन्छौँ तपाईँहरूलाई साथ त्यसैले महिला भनेको पुरुष जत्तिकै हो र पुरुषले जत्तिकै महिलाले पनि गर्न सक्छ भन्ने भनाइराख्दै म पनि बिदा हुन चाहन्छु हस्त धन्यवाद छ राष्ट्रपतिले यसो भनेपछि लेडिजहरूले कहाँ छोड्नुहुन्छ र हामीलाई पनि अधिकार चाहियो भन्नुहुन्छ नि अझ कोमल ओली दिदीले त विशेष गरेर हेर्नुपर्छ धन्यवाद छ तपाईँ सम्पूर्णलाई म के भन्छु भने महिला भनेको महिला हो महिला भनेको पनि महिला हो महिलाले पनि पुरुषले जत्तिकै काम गर्न सक्छ तपाईँहरूलाई थाहा छ राष्ट्रपति महिला सभामुख पनि महिला पुरुष भनेको यो पोको पार्ने थैला हो म के भन्छु भने महिलाले पनि पुरुषले जत्तिकै काम गर्न सक्छ अब महिला बाइकको पछाडि बसेर हिँड्ने होइन महिला बाइकको अगाडि बस्ने हो सके चलाउने हो नसके पल्टाउने हो धन्यवाद छ कोमल दिदीले यसो भन्नुहुन्छ अनि कहाँबाट छोड्नुहुन्छ महिलाहरूले अधिकार चाहियो भन्नुहुन्छ नि त यो समानताको विषयमा लिएर हेर्दाखेरि विशेष गरेर यो साथीहरूको बिचमा लिएर हेर्दाखेरि पहिले हेर्नु पर्थ्यो सानो बेलामा हेर्नु पर्थ्यो केटा र केटी साथीलाई स्कुलमा सँगै बेन्चमा बसालिँदैन थियो पहिले बसालिहाले पनि साथीहरूले कुरा कहाँबाट कहाँ पुऱ्याइदिसक्थे आज त बेन्चमा सँगै बसेका यिनीहरू बिचरा त्यो अभागी साथी कहिले पनि भुलेर बस्दैन थियो सँगै केटा साथी र केटी साथी बेन्चमा अहिले केटा र केटीलाई एउटै बेन्चमा बसाल्नुपर्ने बाध्य छ कारण हल्ला गर्दैनन् र पढाइसँग सम्बन्धित कुराहरू गर्छन् भनेर पहिले र अहिलेमा यो साथीहरूको विषयमा लिएर हेर्दाखेरि त बडो रमाइलो पनि हुने क्या साथी साथीहरू बसिन्छ नि त बस्दाखेरि थुप्रै कुरा गर्नुहुन्छ साथी तेरो लागि ज्यान हाजिर छ त माग्छस् भने तेरो लागि मैले मुटु पनि दिन तयार छु अनि गएर क्लासमा पढ्न बस्यो पढ्न खोज्दा कलम हुँदैन साथी कलम दिएन मसँग त कलमै हुन्छ उताबाट साथीले भन्छ ला अरू साथीहरूसँग माग्न मसँग त एउटा मात्रै पेन छ बडो रमाइलो हुने गर्दछ साथीले मुटु दिन तयार हुन्छ ज्यान दिन तयार हुन्छ लेख्ने बेलामा एउटा कलम दिँदैन फरक हुने गर्दछ साथी साथी बिच फेरि यो साथीहरूको बिचमा लिएर हेर्दाखेरि बिहान अथवा दिउँसो क्याम्पस पढ्दाखेरि गुरुहरूले पढाउनुहुन्छ नि त भाइ बहिना हो बिहान उठेर कसरत गर्नुपर्छ ज्यानलाई एक्टिभ गराउनुपर्छ अनि पछि मात्र बल्ल नयाँ नयाँ क्रिएटिभहरू दिमागमा आउँछ त्यो भन्ने बित्तिकै साथीले चाहिँ आज विषय हापौँ बाहिर निक्लौँ न त हुँदैन सरले भनेको कुरा सुन्नुपर्छ अनि मन लाएर सरले सरको कुरा सुन्यो त्यसैले बिहान उठ्ने बित्तिकै कसरत गर्ने मर्निङ वक गर्ने गर्नुपर्छ जस्तो कि हेर तिमीहरूले बाबा रामदेवको उदाहरण बाबा रामदेवलाई टिचरले उदाहरण दिनुहुन्छ बिहान उठेर नयाँ नयाँ क्रिएटिभहरू गर्नुपर्छ भनेर अब यहाँ पनि सपोज बाबा रामदेवलाई लिइदिउँ न त कस्तो हुन्छ यो नयाँ नयाँ क्रिएटिभहरू बाबा रामदेवले कसरी योगा गर्नुहुन्छ होला यो बिचमा बाबा रामदेवजी आउनुभयो भने कस्तो होला है त ठ्याक्क बाबा रामदेव हुन्छ बाबा रामदेवजी आजको हाम्रो कार्यक्रम टिचरमा स्वागत अरे योगा करिए भैया योगा करिए क्यों अरे योगा करने से आपका 6 करोड़ 18 लाख नाड़ियां शुद्ध हो जाती है चम्मच योगा करने बित्तिकै 6 करोड़ 18 लाख नाड़ियां शुद्ध हो जाते हैं भन्नुहुन्छ अनि मैले सोधे बाबा रामदेव जीलाई बाबा रामदेव जी क्या आपने 6 करोड़ 18 लाख नाड़ियां गिनिए नहीं भैया मैंने तो नहीं गिनी लेकिन लोग कैसे गिनेंगे अरे योगा करिए भैया योगा करिए बाबा रामदेवले यसो भन्नुहुन्छ अब कुनै कार्यक्रममा गयो भनेर जाने बित्तिकै बाबा रामदेवले भन्नुहुन्छ अरे
ताली बजाओ भैया, ताली बजाओ। क्यों? ताली बजाने से आपका आपका नशा ठीक हो जाएंगे। बाबा रामदेवलाई कसैले भेटाउन सक्दैन, देश विदेश खाइसक्नु भयो उहाँले, होइन पतञ्जलिले खाएको, विशेष गरेर यो योगाको विषयमा लिएर हेर्दाखेरि। धन्यवाद छ बाबा रामदेवलाई पनि। सँगसँगै हामीहरूले कुराकानी गरिरहेको छौँ आज साथीसँग सम्बन्धित। अब साथी भइसकेपछि दिनहरू बित्दै जाँदा, समय सँगसँगै हिँडिरहँदा, कहिलेको कहाँको साथी, कहिलेको कहाँको साथी हराउने पनि गर्दछ। सानो बेलामा भएको साथी आफ्नो ठाउँमा छन्, आफ्नै दुनियाँमा व्यस्त छन्। अहिलेको साथीहरू आफ्नै दुनियाँमा व्यस्त छन्। यो समय चलिरहँदा बिहे पनि गर्ने बेला आउँछ क्या, हामीहरूको गर्ने बेला आउँछ नि त। फेरि बिहे गरिसकेपछि फरक हुने गर्दछ बिहे गरिसकेपछि। जब कि पहिले साथी साथीबिच लभ म्यारेज हुन्छ, लभ परेर विवाह हुन्छ, बिहेपछि तिनै साथीहरूको पुरा दिनदिनै झगडा हुने गर्दछ घरमा साथीहरूको, बिहे गरेर गइसकेका केटा साथी र केटी साथीको। तिनै साथीले एक दिन कुरा गर्दा गर्दा, मेरो छिमेकीको भएको कुरा एक दिन कुरा गर्दा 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 अङ्कल र अन्टीले कुरा गर्दा मैले ठ्याक्क सुने, सुन्नुहोस् न तपाईँको साथीको त बिहे हुँदोरहेछ नि। हो र, ठिकै छ त, बिहे गर्दैछ। अनि त्यो सुने बित्तिकै फेरि अन्टीले भन्नु, तपाईँलाई थाहा छैन उहाँ त्यो त कस्तो बिग्रेको केटा रे नि त, गएर सम्झाउनु पर्दैन। अनि त्यो सुन्ने बित्तिकै अङ्कलले भनिदिनु भयो, ठिकै छ नि त, त्यसले मलाई सम्झाएको थियो र मैले त्यसलाई सम्झनालाई। बिचरा दाइको भाग्य यो साथीहरूको बिचमा लिएर हेर्दाखेरि। मेरो विचारमा र मेरो बुझाइमा के लाग्छ भने, वास्तवमा माया त्यो हो जसले निस्वार्थ मनले गरिन्छ। माया, विश्वास र मित्रता भनेको त्यस्तो हुनुपर्दछ जहाँ एकहोर माया गरिन्छ, तर भन्नुपर्छ मलाई तिम्रो माया चाहिँदैन, बस साथ दिए पुग्छ। यो मेरो भने साथीहरूको बिचमा हुने कुराकानी गर्दा, यो साथीहरूको बिचमा हुने कुराकानी गर्दा त बडो रमाइलो पनि हुने क्या। नेपालमा बसिसकेपछि अकति आमा बुवासँग सँगै हुँदाखेरि हामीहरूले खासै पैसाको वास्ता गरिँदैन नि त, मस्त खर्च गरिन्छ नि त, किनकि कमाउनुहुन्छ ड्याडीले, कमाउनुहुन्छ मामुले, हामीलाई पैसाको वास्ता गरिँदैन। नेपालमा बसेर मास्टर डिग्री र ब्याचलर डिग्रीको कुरा गर्ने युवाहरू तब विदेश पुग्छन् बल्ल 55 डिग्री र 50 डिग्री गर्मीको कुराकानी गर्न थाल्दछन्। वास्तविक कुरा हामी युवाहरूको पीडा, नेपालमा बसेर हामीहरूले खासै वास्ता गरिँदैन क्या, जे गरे पनि फ्री हुन्छ, जसो गरे पनि हुन्छ, विदेशमा पुगिसकेपछि मात्र थाहा हुन्छ बल्ल के हो दुःख, के हो परिश्रम गरेर। त्यसैले साथी बनाउनुपर्छ, बनाउनुहोस्। साथी साथी बिचको सम्बन्ध भनेको यस्तो सम्बन्ध हो जहाँ अरूभन्दा फरक सम्बन्ध हुने गर्दछ, र आफूलाई सर्वप्रथम चाहिने भनेको साथी नै हो। साथी साथीबिच सधैँ अगाडि दिगो सम्बन्ध राख्नुहोस् भन्दै आजको कार्यक्रम डबल छ, यानि कि टुचाबाट म सिङ्गल एम मदन पौडेल बिदा हुन चाहन्छु।